मानो खाएर मुरी उब्जाउने समय हो असार। यति बेला धान रोपाई धेरै सुरु भइसकेको छ। यसैबीच काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा पर्ने ललितपुरको खोकनामा पनि रोपाई सकिन लागेको छ। असार लागेसँगै यहाँका खेतमा धान रोपाई सुरु हुने गर्दछ। उपत्यकाभित्र किसानहरूको बाहुल्य रहेको खोकनामा पुग्दा किसानहरू कोही बिउ उखल्न, कोही उखलिसकेको बिउ रोप्न ठिक्क तयार परिएको खेतमा हाल्न र कोही रोप्न व्यस्त देखिन्थे। यस क्षेत्रका फाँटका धेरै जसो ठाउँमा रोपाई सकिएको छ भने कतै रोपाई धानले गाज हालेर हरियो देखिन थालेको छ। वर्षायाममा सबैतिर हरियाली देखिएकाले फाँट सुन्दर देखिएको छ। यसपालि समयमै मनसुन भित्रिएकाले धान दिवसभन्दा अगाडि नै रोपाई सकिन लागेको खोकनाका किसान रविन्द्र डङ्गोलले बताउनुभयो। धान दिवसभन्दा अगाडि 90% बढी रोपाई सकिएको उहाँको भनाइ छ। यसपालि हाम्रो नेपालमा चाहिँ समयमै पानी परेको भएर चाहिँ यहाँ चाहिँ लगभग रोपाई चाहिँ सायद 15 गते अथवा धान दिवसभन्दा अगाडि नै रोपाई सकेको जस्तो देखिन्छ। आजसम्मको अनुसार चाहिँ लगभग खोकनामा चाहिँ तपाईँको लगभग 80-90% हाराहारीमा चाहिँ रोपाई सकेको अवस्था छ। जुन चाहिँ यसपालि चाहिँ पोहोरपालभन्दा चाहिँ यसपालि चाहिँ समयभन्दा अगावै पानी परेको भएर चाहिँ रोपाई चाहिँ अगाडि सकेको छ। यस्तै खोकनाकै अर्की किसान निशा भुजेल पनि पहिले पानी नपरेकाले गर्दा धान रोप्न ढिला हुने गरेको, तर यसपालि समयमा नै पानी परेकाले धेरै जसो ठाउँमा धान रोपिएको बताउनुहुन्छ। पहिलेको वर्षमा चाहिँ पानी नपरेको कारणले गर्दा एकदमै यहाँनिर धान रोप्न पनि एकदमै ढिला हुन्थ्यो। पानी मिसिनले तानेर, खोलाबाट मिसिनले तानी तानी धान रोप्नुपर्ने हुन्थ्यो। यसपालि चाहिँ समयमै पानी परेको कारणले गर्दाखेरि धानहरू पनि धेरै रोपिसक्यौँ। अब 15 गते पनि आउन चाहिँ टाइमै छ। आउनुभन्दा अगाडि नै हामीले धेरै यो धानहरू चाहिँ रोपिसकिसक्यौँ। लगभग आज भोलिमा सकिन्छ होला। खोकनाका किसानले धेरै जसो आकाशे पानीको भरमा रोपाई गर्ने गरेका छन्। पर्याप्त मात्रामा मल नपाएकाले धेरै जसो ठाउँमा रोपाई सकिएको छैन। तर यहाँका किसानहरूलाई भने विभिन्न सहकारी संस्था र कृषि ज्ञान केन्द्रले सुलभ मूल्यमा मल उपलब्ध गराइदिएकाले सहज भएको किसानहरू बताउँछन्। पहिले गोरुले जोत्ने खेतमा अहिले ट्र्याक्टर प्रयोग गर्दा लागत खर्च कम उठेको र छिटो छरितो तरिकाले काम गर्न सहज भएको उनीहरूको भनाइ छ।